चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माणमा अनियमितता भएको भन्दै उजुरी परेपछि धुर्मुसुन्तली फाउन्डेसनले 1-2 दिनमै खर्च विवरण सार्वजनिक गर्ने बताएका छन्। रङ्गशाला निर्माण गर्न नसक्ने भन्दै हात झिकेपछि फाउन्डेसनका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली विरुद्ध आर्थिक अनियमितताको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। आफू विरुद्ध उजुरी परेपछि सोमबार फाउन्डेसनको तर्फबाट प्रष्टीकरण जारी गर्दै उनीहरूले रङ्गशाला निर्माणको सुरुवातीदेखि पुस 2078 सम्मको लेखा परीक्षण भइरहेको र केही दिनमै परियोजनाको वास्तविक आम्दानी खर्च सार्वजनिक गर्ने बताएका छन्। यस्तो छ उनीहरूले दिएका प्रष्टीकरण। राष्ट्रिय गौरव परियोजनाका रूपमा क्रिकेट र समग्र खेल क्षेत्रको विकासका लागि धुर्मुसुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको सहकार्यमा 3 वर्ष अघि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजनाको थालनी भएको सबैलाई थाहा छ। 2075 साल माघ 16 गते राष्ट्रिय सभागृह काठमाडौँबाट तत्कालीन प्रधानमन्त्री एवं विभिन्न दलका शीर्ष नेताका साथै विभिन्न विधाका राष्ट्रिय व्यक्तित्वहरूको समूह उपस्थितिका बीच सम्झौता पत्रमा हस्ताक्षर भएर काम सुरु गरिएको थियो। कोरोना महामारी तथा अनेकौं अवरोहको बावजुद पनि रङ्गशाला निर्माणको काम निरन्तर अघि बढिरहँदा स्रोत व्यवस्थापनको पाटो भने चुनौतीपूर्ण बन्दै गयो। अपेक्षित जनसहयोग जुटाउन सकिएन। विगत 5 महिनादेखि निर्माण सामग्री उपलब्ध गराउन नसकेको अवस्था र विभिन्न कम्पनीहरूलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम बढ्दै गएपछि अन्ततः संरचना अन्तर्गतको निर्माण कार्य स्थगित गर्न बाध्य हुनु पर्यो। यसको उचित निकासका लागि फाउन्डेसनले युवा तथा खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय र भरतपुर महानगरपालिकासँग पटक पटक छलफल गरी भरतपुर महानगरपालिकामा गत पुस 2 गते स्वामित्व ग्रहणको लागि अनुरोध पत्र बुझाइएको हो। सोभन्दा पहिले 2078 साल मङ्सिर 21 गते भरतपुर महानगरपालिकाले फाउन्डेसनलाई पत्रचार गरे अनुरूप फाउन्डेसनको तर्फबाट 2078 साल मङ्सिर 23 गतेसम्मको अनुमानित आम्दानी खर्चको विवरण, भुक्तानी दिनुपर्ने रकम र सोको विवरण तथा 2078 साल असार मसान्तसम्मको लेखा परीक्षण प्रतिवेदन र भौतिक प्रगति प्रतिवेदन बुझाइएको थियो। गत पुस 2 गतेको निर्णय पश्चात भरतपुर नगरपालिकाको तर्फबाट दुवै प्रतिवेदनको मूल्याङ्कन सुरु गरी भौतिक प्रगतिको प्रारम्भिक प्रतिवेदन आएको छ भने त्यसलाई पूर्ण बनाउन थप मूल्याङ्कन भइरहेको छ। आर्थिक प्रगति सम्बन्धमा फाउन्डेसनको तर्फबाट सुरुवाती दिनदेखि 2078 पुस मसान्तसम्मको सम्पूर्ण खर्चको लेखा परीक्षण धमाधम भइरहेको र सोको प्रतिवेदन आज भोलिमै फाउन्डेसनमा उपलब्ध हुने जानकारी गराउन चाहन्छौँ। उक्त प्रतिवेदन सम्बन्धित पक्षलाई बुझाएर फाइनल भएपछि परियोजनाको वास्तविक आम्दानी खर्च सार्वजनिक गरिनेछ। स्वदेश तथा विदेशमा रही परियोजनालाई सहयोग गर्नुहुने सहयोगी मनहरूका कारणले नै रङ्गशाला निर्माण यो अवस्थासम्म आइपुगेको छ। सहयोगी मनहरूबाट प्राप्त रकमको दुरुपयोग हामी सोच्न पनि सक्दैनौँ। परियोजनामा कुनै प्रकारको अनियमितता र गलत कार्यको गुन्जायस नरहेकोमा सबैलाई आश्वस्त तुल्याउन चाहन्छौँ। हाल सरकारी मूल्याङ्कनको कार्य चलिरहेको र परियोजना विविध रूपमा हस्तान्तरण भइसकेको हुनाले उक्त हस्तान्तरण प्रक्रिया सम्पन्न भए पश्चात हामी सबै विवरण सार्वजनिक गर्ने नै छौँ। अहिलेलाई हामी मूल्याङ्कनको सहयोगी बनेर अघि बढेका छौँ। पछिल्लो समय परियोजना सम्बन्धी वास्तविकता नबुझी भ्रमपूर्ण रूपमा प्रकाशन प्रसारण गरिएका समाचार, टिक्का टिप्पणी तथा अन्य गतिविधिलाई लिएर हामी अत्यन्त चिन्तित र दुखी छौँ। हाम्रो तर्फबाट आर्थिक लगायत सबै विवरण सार्वजनिक नहुन्जेलसम्मका लागि कल्पित आरोपहरू बन्द गरी परियोजनालाई माया गरिदिनु हुन हार्दिक अपिल र अनुरोध गर्दछौँ भनेर उनीहरूले यस स्पष्टीकरणमा बताएका छन्। अब यसरी प्रष्टीकरणमा यी कुराहरू उल्लेख गरिएको छ। भनिन्छ ओह्रालो लागेको मृगलाई बाछाले पनि खिच्छ भने झै हामीले पनि एकलौटी तरिकाले टिक्का टिप्पणी गर्नु पक्कै हुन्न। यस्ता सामाजिक कार्यले देशको विकास र समृद्ध नेपालको सपनालाई सम्भव र साकार बनाउन प्रयत्न गर्छ। तर सँगसँगै यी प्रकारको विकृति र विसङ्गतिले समाजसेवाको नाममा नकारात्मक धब्बा लाग्न जान सक्छ। तसर्थ सहयोगी हात र सहयोगी मनको सही उपयोग गरौँ र गराउँ।